नमस्ते, स्वागत छ हजुरहरूलाई प्रतिमा किचनमा। आज म बनाउन गइरहेको छु व्हाइट सस, टमाटो सस एन्ड पास्ता। तपाईँ मेरो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। व्हाइट सस एन्ड पास्ता कसरी बनाउनु त भनेर म आज हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरू पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट बक्समा गई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा मैले प्यानमा बटर राखेको छु। त्यसपछि मैले त्यसमा मसिनो गरी थिचेको लसुन एकछिन त्यसलाई फ्राई गर्छु। त्यसपछि त्यसमा म 1/4 कप मैदा राखेछु। त्यसलाई एकछिन भुटौँ, हल्का कलर चेन्ज हुने बेलासम्म। त्यसपछि मैले यसमा 1/2 कप जति दुध राखेको छु। यसलाई राम्रोसँग चलाउने, डल्लो पर्न नदिई राम्रोसँग चलाउनु पर्छ। देख्न सक्नुहुन्छ कस्तो भएको छ, व्हाइट सस बन्दैछ। यसमा मैले ब्ल्याक पेपर राखेको छु, मरिचको धुलो। त्यसै गरी 1/2 टीस्पुन मैले खुर्सानीको राखेँ। यसलाई एकछिन राम्रोसँग चलाएर सानो आगोमा पकाउनु पर्छ। एकछिन पकाइसकेपछि हाम्रो व्हाइट सस चाहिँ रेडी भएको छ। मैले यसलाई एउटा भाँडोमा निकालेर राख्छु। यसलाई तपाईले 1 हप्ता 10 दिनसम्म स्टोर गरेर राख्न पनि सक्नुहुन्छ। त्यसपछि त्यहाँ रहेको अलिक थोरै व्हाइट ससमा मैले टमाटरलाई उमालेर त्यसपछि मैले पिसेको थिएँ, त्यो पेस्ट चाहिँ मैले त्यसमा राखेँ। त्यसपछि यसमा मैले रातो खुर्सानीको धुलो राखेको छु, बेसार राखेँ, थोरै नुन पनि राख्नुहोस्। यसपछि यसलाई एकछिन पकाउनु, राम्रोसँग एकछिन पकाउनु पर्छ। एकछिन पकाइसकेपछि यो पनि टमाटर सस पनि हाम्रो रेडी हुन्छ। यसलाई पनि मैले एउटा भाँडोमा निकालेर राख्छु। यसलाई पनि 1 हप्ता 10 दिनसम्म तपाईँ फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। त्यसपछि अब हामी पास्तालाई बोइल गर्छौँ। त्यसको लागि पानीमा मैले 1 चम्चा तेल राखेको छु। त्यसपछि थोरै नुन राख्छु म, अनि यसलाई पानीलाई उम्लिन दिइसकेपछि अनि बल्ल मैले पास्ता एड गर्छु। पास्तालाई एकछिन हामी पकाउनु पर्छ। नुन र तेल राखिसकेको छौँ हामीले। नुन तेल राखेपछि हाम्रो पास्ता चाहिँ चिपचिप भएर चिपचिप हुँदैन, डल्लो पर्दैन। अब यसलाई राम्रोसँग चिसो पानीले पकाउनु पर्छ। मैले कराईमा अलिकति तेल राखेँ। मैले मसिनो गरी काटेको प्याज थियो, मसिनो भन्दा पनि यस्तो डाइस गरी यसरी काट्नुपर्छ। एकछिन प्याजलाई म भुट्छु। त्यसपछि मैले क्याप्सिकम काटेको थिएँ, काटेर राखेँ। थोरै पिन्च अफ सल्ट एड गर्छु म, अनि यसलाई एकछिन भुटौँ। यो भुटिसकेपछि हामी यसलाई एउटा भाँडोमा निकाल्छु म। त्यसपछि मैले व्हाइट सस निकालेर पकाउँछु। थोरै पानी राख्न सक्नुहुन्छ हजुरले। अनि त्यसपछि यसमा मैले टमाटो सस पनि राखेँ। यसलाई एकछिन पकाउनु पर्छ।
अघि नुन राखिसकेको थिएँ मैले टमाटर ससमा, त्यही भएर थोरै नुन मात्र राखौँ। हरियो खुर्सानी मसिनो गरी काटेको खुर्सानी राखेँ मैले। अब यसमा मैले पास्ता राख्छु, बोइल्ड पास्ता राखेर यसलाई एकछिन पकाउनु पर्छ। त्यसपछि मैले अघि भुटेर राखेको क्याप्सिकम र अनियन राखेँ। यसलाई एकछिन पकाएपछि हाम्रो व्हाइट सस पास्ता हाम्रो रेडी हुन्छ। हाम्रो पास्ता हाम्रो रेडी भएको छ। तपाईहरु पनि बनाएर खान सक्नुहुन्छ। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब